नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। हिउँदे झरीले देशभरको जनजीवन कष्टकर। हिमाली तथा उच्च पहाडी क्षेत्रमा भारी हिमपात। प्रतिकूल मौसमका कारण आन्तरिक हवाई उडान प्रभावित। प्रचण्डको प्रतिवेदनमाथि 11 टोलीका नेताले सुनाए निष्कर्ष। प्रचण्ड पथलाई विचारधाराका रूपमा विकसित गरिनुपर्ने सुझाव। एमाले प्रवेश गरेका नेतालाई गद्दार घोषणा गर्न माग। विवादास्पद एमसीसी बारे प्रचण्ड लचक बनेको भन्दै माओवादी प्रतिनिधिहरू आक्रोशित। देउबाले राष्ट्रघाती हो भन्ने प्रमाणित गर्न चुनौती दिएपछि नेताहरू दबावमा। जनमत पार्टीले आयोजना गरेको बन्दका कारण सर्लाहीमा तनाव। स्थिति नियन्त्रण लिन प्रहरीद्वारा दर्जनौं सेल असुर ग्यास सहित हवाई फायर, दर्जनौं घाइते। र भारतमा ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिँदै। दिल्लीमा थप प्रतिबन्ध। स्कुल कलेज र सिनेमा हल बन्द। रात्रिकालीन कर्फ्यूको अवधि बढाइयो। अब समाचार विस्तारमा। आज देशभर मौसम बदली भई अधिकांश स्थानमा वर्षा भइरहेको छ। वर्षासँगै देशका उच्च पहाडी र हिमाली भेगमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि रातिदेखि नै पानी परेको छ भने उपत्यका आसपासका डाँडाहरूमा हिमपात भएको छ। विभिन्न स्थानमा हिमपातले जनजीवन कष्टकर बनेको छ। ठाउँ ठाउँमा सडक अवरुद्ध समेत भएको हुँदा स्थानीयवासी तथा यात्रुहरू मर्कामा परेका छन्। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रममा रहेकाले त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध समेत गरेको छ। मंगलबार रातिदेखि जारी वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। नेपालमा मौसम परिवर्तन भएसँगै मङ्सिर, पुस र माघ महिनामा तापक्रम चिसिएर जनजीवन प्रभावित हुने गर्छ। देशभर हिमपात र वर्षाका कारण चिसो बढ्ने क्रममा रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले समेत सुझाव दिएका छन्। एक रिपोर्ट। वर्षा र हिमपातसँगै बढेको चिसोले देशभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै मौसम नखुल्दा हवाई तथा सडक यातायात प्रभावित भएका छन्। बुधबार दिनभर देशभर मौसम बदली भई अधिकांश ठाउँमा वर्षा भइरहेको छ। हिमपातका कारण जाजरकोट, रुकुम पश्चिम, हुम्ला, डोल्पा र मनाङको जनजीवन प्रभावित भएको छ। हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात जारी छ। हिमपात र वर्षासँगै चिसो बढेपछि स्थानीयवासी र पशु चौपायाहरू प्रभावित भएका छन्। अहिले खुम्बु क्षेत्रमा हिमपात भइरहेको छ भने सदरमुकाम आसपासका क्षेत्रमा पानी परिरहेको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा हिउँ परिरहेको छ। मंगलबार रातिदेखि नै हिमपात भएसँगै कतिपय ठाउँमा चिसोका कारण नागरिकहरूको जनजीवनमा प्रभावित बनेको छ। यो जुन मौसमी गतिविधि भएको छ यसले चाहिँ यो पश्चिमी न्यूनचापीय प्रणाली तथा यो राजस्थानमा भएको न्यूनचापीय क्षेत्रको प्रभावको कारणले गर्दा भएको हो। यसको प्रभाव आज र आज रातिसम्म कायम नै रहन्छ। भोलिबाट पश्चिम हुँदै क्रमिक रूपमा सुधार हुँदै जान्छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा पानी परिरहेकाले उडान समेत प्रभावित भएको छ। चन्द्रगिरी लगायत आसपासका डाँडाकाँडामा हिउँ परिरहेको छ। देशको पश्चिमी तराईका 1 वा 2 स्थानमा हुसु लागेको र तराईका धेरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव परिरहेको छ। महाशाखाले चिसो धेरै बढेको कारण नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। हाम्रो चाहिँ यो विगत 24 घण्टाको मापन गर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो यो गोर्खामा भएको हाम्रो यो मौसमी केन्द्रले चाहिँ 44.4 एमएम देखाइरहेको छ भने देशका अधिकांश भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम नै वर्षा भएको अवस्था छ। काठमाडौँमा पनि अहिले काठमाडौँको अघि बिहान मापन गरेको 5:45 मा मापन गरे अनुसार 10.7 एमएम वर्षा भएको अवस्था छ। यो देशका अधिकांश भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा नै भएको अवस्था छ। अति आवश्यक काम परेर घर बाहिर निस्कनै पर्नेहरू पनि पानीबाट प्रभावित भएका छन्। कतिपय भने चिसो बढेपछि आगो तापेर न्यानो हुने कोसिसमा छन्। यता सर्वसाधारण पनि वर्षाका कारण दैनिक प्रभावित बनेको बताउँछन्। यो चिसोले धेरै असर पारेको छ। त्यही भएर जीवन
जनताको जीवनमा धेरै कष्ट भोगिरहेको छ। हो नि, पानीले गर्दा धेरै अप्ठ्यारो परेको छ, काम गर्नेलाई काम गर्न दिएको पनि छैन र बाहिर निस्किन धेरै गाह्रो भइरहेको छ। मौसम विभागका अनुसार आगामी 3 दिनसम्म देशभर सामान्यदेखि पूर्णतया बदलिरहनेछ। देशका केही स्थानहरूमा भोलिसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि साँझबाट मौसममा क्रमशः सुधार आउने मौसमविदले जानकारी दिएका छन्। देशभरका अधिकांश स्थानमा हिमपात र वर्षाका कारण चिसो बढेसँगै नागरिकको जनजीवन प्रभावित बनेको छ। त्यसैले हिमपात र चिसोबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि 11वटा समूहले निष्कर्ष सुनाएका छन्। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा चलिरहेको छलफलमा आज 11वटा समूहका संयोजकले प्रतिवेदनमाथि समूहगत छलफलको निष्कर्ष सुनाएपछि बिहिबारसम्मका लागि छलफल स्थगित गरिएको छ। प्रतिनिधिहरूले प्रचण्ड विचार पथलाई प्रचण्ड विचारधाराका रूपमा विकसित गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै पार्टीलाई धोका दिएर एमाले लगायत पार्टीमा लागेका बादल लगायतका नेताहरूलाई गद्दार घोषणा गर्न समेत माग उठेको छ। कालापानी लिपुलेख लिम्पिया धुराको नक्सा पारित गरेको स्वामित्व ओलीलाई नदिएर माओवादीले लिने गरी दस्तावेजमा प्रष्ट उल्लेख गर्नुपर्ने निष्कर्ष पनि निकालिएको छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्न थालेको 3 दशक बढी भइसक्यो। 8औं महाधिवेशनले पनि उनको विकल्प नदिने निश्चित छ। फलत प्रचण्ड पछिको विकल्पका विषयमा माओवादी प्रश्नको कठघरामा छ। एक रिपोर्ट। 3 दशक बढी पार्टीको नेतृत्वमा एक छत्र राज गरेका पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनबाट समेत पुनः दोहोरिँदैछन्। प्रचण्डको नेतृत्वमै रहिरहने चाहना र नेतृत्वमा दाबी गर्न सक्ने अर्थमा हेरिएका नेताहरूले नै विकल्प छैन भनेपछि अब मूल नेतृत्व परिवर्तनको सवाल नै बाँकी रहेन। तर प्रचण्ड पछिको नेतृत्व को भन्ने सवालले माओवादी थप प्रश्नहरूको कठघरामा छ। अब मूल नेतृत्वको प्रश्नको बारेमा चाहिँ अब अहिलेको परिस्थितिमा विचारको अगुवा, आन्दोलनको अगुवा, योगदान सबै आन्दोलनको प्रक्रियाको हिसाबले अहिले अध्यक्षको विकल्प त देखिँदैन। नेतृत्व हस्तान्तरणको विषय प्रचण्डले प्रस्तुत गरेको दस्तावेजमा समेत कहीँ कतै उल्लेख गरिएको छैन भन्नलाई माओवादी केन्द्रका नेताहरू प्रचण्डको यो अन्तिम कार्यकाल भन्छन्। तर उनीपछि पार्टी हाँक्ने को भन्ने स्पष्ट चित्र देखिएको छैन। न त्यो खाले हैसियत राख्ने नेताहरू नै तयार भएका छन्, न प्रचण्डले आफ्नो उत्तराधिकारीका रूपमा कसैलाई विश्वास गर्ने अवस्था बनेको छ। आखिर प्रचण्डको उमेर 30 वर्ष भइसक्यो, फेरि बसिरहने हो होइन। कसैले उहाँको विरुद्ध प्रतिद्वन्दिता गर्न पनि सक्दैन होइन। के को चाहिँ फेरि है प्रचण्डको मौजा त हो नि यो होइन, प्रचण्डको चाहिँ एउटा जत्था त हो नि यो भन्ने कुरा मैले चर्चामा सुनेको छु होइन। आम रूपमा छ, यो नकार्दिनँ म। तर अहिलेकै हाम्रो निष्कर्ष चाहिँ अर्काले के भनिदिएको छ देखाउनलाई के गरौँ भनेर लाग्यो भने हाम्रो पार्टी बिग्रिनेवाला छ भनेर हामीले के भनेका छौँ भने 2टा कुरा हाम्रो ध्यान छ। एउटा, यो पार्टीलाई बदल्नुपर्छ भने पार्टीमा प्रचण्ड कमले बसिरहने, तर उहाँलाई नेतृत्वमा नराखेर उहाँ रूपान्तरण भएर होल रूपान्तरण प्रक्रियाको नेतृत्व गर्छु भन्ने भएन भने यो पार्टी बदलिन्न। पार्टीभित्र दोस्रो वरियतामा रहेका नारायण काजी श्रेष्ठ प्रचण्डसँग थुप्रै मत भिन्नता राख्दै आए पनि अहिले नै भिडेर सिङ खुस्क्याउन चाहँदैनन्। त्यसैले आकांक्षा भएर पनि उनले अध्यक्षमा दाबी गरेनन्, बरु वरिष्ठ उपाध्यक्ष पदमा दाबी गरिरहेका छन्। तर यहाँ कृष्णबहादुर महरा वादक बन्न सक्छन्। यौन प्रकरणमा मुछिएपछि पार्टीमा निष्क्रिय रहेका महरा अदालतले सफाई दिएपछि सक्रिय छन्। लगत्तै श्रेष्ठलाई प्रवक्ताबाट हटाएर महरालाई ल्याउनुले पनि केही सङ्केत गरिरहेको छ। तथापि यी दुवैलाई आगामी नेतृत्वका लागि नेता कार्यकर्ता तहले पत्याउन मुस्किल छ। अहिले तत्कालै त प्रचण्डको उत्तराधिकारी ठ्याक्कै खडा भएको जस्तो मलाई लाग्दैन। हुन त कसैको पनि समानान्तर अर्को मान्छे त जन्मिन्छ, तर केही समय लाग्छ जस्तो लाग्छ। अब उहाँले जे भन्नुभयो त्यसमा म अहिले नै ठ्याक्कै उहाँको डिसिजनको आधारमा चाहिँ ठ्याक्कै अगाडि जान सकिन्छ भन्ने कुरा, त्यसलाई डिसिजन दिन सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अहिले पनि हामीले देख्यौँ उहाँको महाधिवेशनमा प्रचण्डलाई काउन्टर दिने अथवा प्रचण्डलाई समानान्तर ढङ्गले अथवा प्रचण्डलाई उत्तराधिकारी रूपमा आफूलाई प्रस्तुत गर्ने मध्ये नारायण काजी पनि देख्न सकिनु भएन। अरू पनि युवा पङ्क्तिहरूमा पनि ठ्याक्कै अगाडि आइसकेको स्थिति चाहिँ अहिले
देखिँदैन। उता यो महाधिवेशनमा महासचिव दाबी गरिरहेका जनार्दन शर्मा र वर्षमान पुनले आगामी नेतृत्वका रूपमा आफूलाई तयार पारिरहेका छन्। नेताहरू प्रचण्डले आफ्नै नेतृत्वमा पार्टीलाई रूपान्तरण गर्दै हस्तान्तरण गर्नुपर्ने बताउँछन्। तर व्यक्ति सफल भए पनि 3 दशकसम्म पार्टीको नेतृत्व गर्दा कुनै खाले रूपान्तरण नगरेका प्रचण्डका लागि पार्टीलाई नयाँ ढङ्गले उठाउन सजिलो भने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाडे ग्रामीण भेगमा भवन निर्माण तीव्र हुन थालेको भन्दै भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह गर्नुभएको छ। आज 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाडले ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। शहरी क्षेत्रमा ठूला भवनहरू र विद्यालयका भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको उल्लेख गर्दै उहाँले ग्रामीण भेगमा पनि सरकारले तोकेको मापदण्ड पालना गरेर भवन निर्माण गर्न सम्बन्धित निकायलाई सचेत गराउनु भएको हो। ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको उहाँको भनाइ छ। सचेतना जगाउने र सम्भव भएदेखि सबै नागरिकहरूलाई, खास गरेर विद्यार्थी र युवाहरूलाई भूकम्प सम्बन्धी सचेतना जगाउने मूलधारमा कसरी लिएर आउने उनीहरूलाई, त्यसका लागि प्रचार समितिले आफ्नो सबै कार्यक्रम बनाइसक्यो कि त्यस कारण प्रचार समितिले कम्तीमा सबै युवाहरूलाई थाहा होस्। गृहमन्त्री खाडले यस वर्षको 24औं भूकम्प सुरक्षा दिवसलाई औपचारिक कार्यक्रम भन्दा पनि सन्देशमूलक कार्यक्रमको रूपमा मनाउन निर्देशन दिनुभएको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। करिब 4 वर्षदेखि संसदमा कचल्टिएको एमसीसी परियोजना अहिले पनि रणभुल्लमै छ। एमसीसी परियोजना के ठिक के बेठिक भन्नेमा आम नागरिक पनि रणभुल्लमै छन्। राष्ट्रघाती मानिँदै आएको परियोजना अब पनि कति समयसम्म कचल्टिने हो पत्तो छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा राष्ट्रघाती होइन भनेर प्रमाणित गर्न चुनौती आएपछि केही नेताहरू उत्साहटमा आएका छन्। एक रिपोर्ट। राष्ट्रघातका काम मूलतः आम सर्वसाधारण जनताको तहबाट हुँदैन। राष्ट्रघात हुनै परे सिधै मुलुकको कार्यकारी तहमा रहेका प्रधानमन्त्री, मन्त्रीहरू वा राजनैतिक दलको नेतृत्वमा रहेका व्यक्तिहरूबाट हुन सक्छ। जसको हातमा सत्ताको तालाचाबी छ उसैले गर्ने हो राष्ट्रघात। तर एमसीसीलाई पारित गर्ने र जनमत तान्ने नाउँमा प्रधानमन्त्री शेरबहादुर देउवाले सजिलै भनिदिए प्रधानमन्त्री जस्तो मान्छेले राष्ट्रघात कसरी गर्छ। एमसीसीलाई राष्ट्रघाती भन्नेहरूले एकपटक पढ्नु पर्यो नि। राष्ट्रघाती भन्ने पढ्या छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म पनि नेपाल प्रधानमन्त्री हुँ। नेपालको राष्ट्र खिलाफमा जाउँला मैले। एमसीसी त्यागेको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पर्यो क्या त्यो कुरा हो। अब प्रधानमन्त्रीकै तहबाट एमसीसी राष्ट्रघाती हो भनेर प्रमाणित गर्न चुनौती नै आएपछि विगतदेखि नै यो परियोजना देश हितमा छैन भन्ने वकालत गरिरहेका नेताहरू दबावमा छन्। एमसीसी राष्ट्र हितमा छ भन्दै जनमत आकर्षित गर्न प्रधानमन्त्री देउवा अघि बढेपछि यसको खरो विरोधमा उत्रिएका एमाले नेता भीम रावललाई भतभती पोलेको छ। उनले राष्ट्र हितमा छ भन्ने चाहेका देउवा यसको आधा समर्थनमा रहेका प्रचण्ड र ओलीलाई टुडी खेलको खुल्ला चौरमा आएर बहस गर्न चुनौती दिएका छन्। मैले अकाट्य रूपमा लेखेको छु। मैले शेरबहादुर देउवाजी, केपी ओलीजी र जो जीहरू राज्य चलाउने छन्, पुष्पकमल दाहालजी, माधव नेपालजी जो जीहरू हुनुहुन्छ, यदि उहाँहरू बहस गर्न चाहनुहुन्छ भने टुडी खेलमा जाउँ, योभन्दा धेरै क्यामेरा राखौँ, म यो सम्झौताका धारा राख्छु, उहाँहरू त्यसको जवाब दिनुहोस्, म बहस गर्छु। एमाले भित्र अध्यक्ष ओली सहितको एक पंक्ति एमसीसीकै पक्षमा छ। भीम रावल सहितको अर्को पंक्ति पूर्ण रूपले विपक्षमा छ।
माओवादीमा नारायण काजी श्रेष्ठ, देव गुरुङ र लीलामणि पोखरेल लगायतका नेताहरू पास गर्नै नहुने पक्षमा छन्। अब यी नेताहरूले समेत राष्ट्रघाती हो भनेर प्रमाणित गर्न सक्नुपर्नेछ। एउटा उपसचिव र एउटा मन्त्री गएर सम्झौता गर्ने अनि पार्लियामेन्टले त्यसलाई अनुमोदन गरिदिनै पर्छ भन्ने कुरा संसद बन्दक होइन। यदि बन्दकको रूपमा स्वीकार गरिन्छ भने त्यो मुलुकको सार्वभौमिकतामाथिको चुनौती हो। तेस्रो प्रश्न, मलाई दबाब छ अथवा शेरबहादुर देवालले दबाब दिने जुन कुराहरू गर्नुहुन्छ त्यो कुरा गलत हो। राजनैतिक दलहरू बीच नै कचल्टिएको एमसीसी जनस्तरसम्म बहसको विषय नै बनेको छैन। यसलाई गोलचक्करमा फसाएर बरु राजनैतिक दलका नेताहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन्, जुन सबैभन्दा घातक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष विके थापा, काठमाडौँ। सर्लाहीको ईश्वरपुर स्थित इलाका प्रहरी कार्यालय केशरजङको बस्तीमा गस्तीमा हिँडेको भ्यानले ठक्कर दिँदा एक व्यवसायीको मृत्यु भएसँगै विरोध प्रदर्शन भइरहेको छ। मङ्गलबार दिनभर भएको प्रदर्शन बुधबार पनि जारी रह्यो। एक रिपोर्ट। सर्लाहीको ईश्वरपुर स्थित इलाका प्रहरी कार्यालयको भ्यानले ठक्कर दिएपछि एक व्यवसायीको मृत्यु भएको घटनालाई लिएर जनमत पार्टीले बुधबार सर्लाही बन्द गर्यो। बिहानैदेखि छोटो र लामो दूरीका सवारी साधन बन्द रहे भने जिल्लाका ठाउँ ठाउँमा टायर बालेर प्रदर्शनहरू भए। प्रदर्शनकारीहरूले निरन्तर ढुङ्गामुढा एवं तोडफोड गरेपछि जिल्ला प्रशासन कार्यालयले सर्लाहीको ईश्वरपुर नगरपालिका स्थित बैलबास बजार क्षेत्रमा मङ्गलबार दिउँसो 3 बजेदेखि बुधबार साँझ 7 बजेसम्मका लागि निषेध आज्ञा जारी गरेको हो। प्रहरी भ्यानको ठक्करबाट ईश्वरपुर नगरपालिका 5 सखुबनी खुबलाल टोलका 30 वर्षीय रामकुमार महतोको मृत्यु भएको घटनालाई लिएर आक्रोशित स्थानीयवासीले बुधबार पनि अन्धाधुन्द आक्रमणसहित आन्दोलन चर्काए। मंगलबार दिउँसो प्रजीय गौतम, ईश्वरपुरका मेयर मनोज देवकोटा, मलङ्गवाका मेयर नर्सल शाह, प्रहरी उपरीक्षक कृष्ण प्रसाई, सशस्त्र प्रहरी उपरीक्षक, पीडित परिवारका प्रतिनिधि लगायतको टोली इलाका प्रहरी कार्यालय केशरगञ्जमा बसेर छलफल गर्दै गर्दा आक्रोशित भिडले 81 प्रहरी कार्यालयमै ढुङ्गामुढा सहित मेयर देवकोटा, प्रहरी लगायतको सवारी साधनमा क्षति पुर्याएका थिए। पीडित पक्षसँगको वार्तामा कुनै सहमति हुन नसकेको र आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। निषेध आज्ञाकै बीच आन्दोलित स्थानीयवासी र प्रहरी बीच बुधबार पटक पटक झडप भयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल अश्रु ग्यास सहित हवाई फायर गर्नु परेको थियो। दोहोरो झडपमा जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकी, प्रहरी निरीक्षक कृष्ण गिरी सहित 1.5 दर्जन नेपाल प्रहरी, सोही हाराहारीमा सशस्त्र प्रहरी पनि घाइते भएका छन्। प्रहरीले चलाएको गोली लागेर आन्दोलित प्रदर्शनकारी पनि घाइते भएको स्थानीयले दाबी गरेका छन्। बिहान पल्ट चाहिँ राति एक्सिडेन्ट भएपछि बिहान पल्ट खबर गरेछ त्यो मृतकको परिवारलाई। त्यसपछि उहाँहरूले अब शंका के किन कसरी भयो भनेर खोज तलास गर्दाखेरि त्यसै क्रममा अब आन्दोलन भयो। अब आन्दोलन जे जस्तो भयो पनि आन्दोलन भएपछि पुलिसको काम हो सुरक्षा दिने, न कि उसलाई अझ के अरे भएको कसैको सम्पत्तिलाई फुटाल्ने, कोही भएको सामानलाई फोर्ने, उनीहरू ढुङ्गामुढा गर्ने, गोली सानो आन्दोलन पनि गोली चलाउँछ, आर्सी ग्यास छर्छ। आज कति राउन्ड जति गोली चलिया छ यता? गोली त्यही त 20-22 यही त 5-7 राउन्ड त हाम्रो यही हस्पिटल अगाडि नै उता हानिरहेको थियो। त्यो पनि भिडियो हामीसँग छ। अनि कोही त्यसमा घाइते पनि छ कि? 2 जनाको गोली लागेछ सायद, हैन? 3 जनाको गोली लागेछ। मृत्यु त भएको छैन होला? मृत्यु छैन, गम्भीर घाइते भएर बाहिर अस्पतालमा आन्दोलित स्थानीयवासीले ईश्वरपुर नगरपालिकाका मेयर मनोज कुमार देवकोटामाथि समेत आक्रमण गरेका छन्। मृतक रामकुमार महतोको परिवारसँग भेट्न घरमा पुगेका नगर प्रमुख देवकोटामाथि त्यही आक्रमण भएको बताइएको छ। मेयर देवकोटा चढ्ने ना 1झ1570 नम्बरको सुमोको सिसा पनि तोडफोड भएको छ। आन्दोलित स्थानीयले सोमबार दिउँसो इलाका प्रहरी कार्यालय हरिपुरको जिपमा समेत आगजनी गरेका थिए। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। तमुल लोसारको अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गुरुङ समुदायले मनाउने तमु लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो।
गृह मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार लोसारका अवसरमा देशभरका सबै सरकारी कार्यालय, सार्वजनिक निकाय र विदेश स्थित कूटनीतिक नियोगहरूमा समेत सार्वजनिक बिदा दिने मन्त्री परिषदले निर्णय गरेको छ। अब बाँकी समाचार। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले 26औं वार्षिक उत्सव मनाएको छ। कोषले बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर सदर चिडियाखानाको 26औं वार्षिक उत्सव मनाएको हो। उक्त कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले ललित कलाले भरिएको ललितपुरमा नेपालको एक मात्रै चिडियाखाना हुनु ललितपुरको विशेषता भएको बताउनुभयो। महर्जनले चिडियाखानाको थप व्यवस्थित रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। चिडियाघर ललितपुर महानगरपालिकामा रहनु भनेको एउटा एकदमै ठुलो उपलब्धि हो। तर अब यसलाई बचाइराख्नु पर्यो। यसलाई चाहिँ सकिन्छ निकै राम्रो विस्तार गरौँ, विकास गरौँ। सकिन्न यथास्थितिबाट एउटा चाहिँ डिग्रेडेसन नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहनुपर्छ। कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले कोषले जंगली जनावरको भविष्यमा हामीले के सोचिरहेका छौँ भन्दाखेरि यस्तो किसिमको हरेक प्रदेशहरूमा चाहिँ यस्तो किसिमको ती जति पनि ट्रबल एनिमलहरू हुन्छन् तिनीहरूलाई एउटा सर्टेन ठाउँमा राखिदिने र चिडियाखानाको एउटा कन्सेप्टमा अगाडि बढाएर खास गरिकन त्यहाँको लागि चाहिँ एउटा इकोनोमिक आर्थिक क्रियाकलापमा पनि यसलाई जोड्ने त्यो किसिमको चाहिँ विचार पनि लिएको अवस्था छ। र अरू कुराहरू चाहिँ खास गरिकन के छ भन्नुहुन्छ भन्दाखेरि अब फुल्दो गुलाब विचज्ञान अनेक फुल्छन् उद्यानमा बस गई सब तत्त्व फुल्छन् भनेको छ। 26औं वार्षिक उत्सवको अवसरमा कोषले चिडियाखानामा काम गर्ने उत्कृष्ट कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण समेत गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 6435 र एन्टिजेन विधिबाट 1175 जनामा परीक्षण गर्दा 220 जनामा कोरोना पुष्टि भएको हो। यस्तै आज थप 253 जना कोरोना मुक्त भएका छन्। संक्रमणबाट थप 2 जनाको ज्यान गएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 4910 रहेको छ। अब आर्थिक समाचार। देशको अर्थतन्त्रको मुख्य विषय हो औद्योगिक क्षेत्र, जुन अहिले पनि कोरोना संक्रमणका कारण पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। त्यसमाथि बैंकहरूमा देखिएको तरलता अभाव र सरकारले दिने भनिएको सहुलियत पूर्ण रूपमा कार्यान्वयन नहुँदा सानादेखि ठूला उद्योग सङ्कटमा छन्। एक रिपोर्ट। यति बेला नेपाली उद्योगहरू विभिन्न समस्या भोग्दै सञ्चालनमा आइरहेका छन्। पछिल्लो समय कोभिडका कारण 1.5 वर्षभन्दा बढी बन्द प्राय रहेका उद्योग अझै पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। पूर्वाधार तथा कच्चा पदार्थको अभाव समेत भोग्दै आएका साना उद्योगले ठूला उद्योगसँग प्रतिस्पर्धा गर्न पनि सकिरहेका छैनन्। यसले गर्दा औद्योगिक विकासमा समेत समस्या हुँदै आएको छ। समस्याकै बीच सञ्चालन भइरहेका उद्योगका लागि सरकारको तर्फबाट समेत सहयोग हुन नसकेको उद्योग सञ्चालकहरूको गुनासो छ। राज्यको तर्फबाट विद्युत, सडक, पानी उद्योग स्थापनाका लागि छुट्टै औद्योगिक क्षेत्र पूर्वाधार निर्माण गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। सरकारको तर्फबाट यस प्रकारको सहयोग भएमा औद्योगिक विकासमा सहयोग पुग्ने उनीहरूको भनाइ छ। पूर्ण कर्जा आउने भन्ने एउटा ठुलो आशा पनि भयो व्यवसायीलाई है। कतिले 50 लाख रुपियाँ ब्याङ्कबाट लोन लिएको, यो 2 वर्षमा घर भाडा तिर्दा यताउता व्यवस्थापन मिलाउँदै कति तपाईँको आधीभन्दा पनि बढी खर्च भइसक्यो, घाटामा गइसक्यो। अब यो व्यवसायलाई अगाडि बढाउनको लागि पूर्ण कर्जा आउँछ भन्ने एउटा जुन माहौल आएको थियो, अहिले त्यो पूर्ण कर्जाहरू पनि सबै बन्द भए। त्यसकारणले व्यवसायी एकदम मारमा छन्। यता ठूला उद्योगीले पनि सरकारले निजी क्षेत्रको समस्या समाधान गर्न तदारुकता नदेखाएको आरोप लगाउने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा सबै नेताहरूले निजी क्षेत्रको सहभागिता बिना देश समृद्ध नहुने बताए पनि समस्या समाधान गर्न भने तदारुकता नदेखाएको आरोप लगाउँछन्।
महासङ्घले तयार पारेको भिजन पेपरमा निजी क्षेत्रसँग सम्बन्धित 100वटा समस्याहरू पहिचान भएको र ती समस्या समाधान भए मुलुकभित्र लगानीको वातावरण बन्ने पनि उनको दाबी छ। सबै नेताहरूले पनि बोलेका छन् निजी क्षेत्रको सहभागिता नभइकन यो देशमा समृद्धि सम्भव छैन। हामी निजी क्षेत्रको जहिले पनि कुरा गर्छौँ, तर निजी क्षेत्रको समस्या समाधान गर्नको लागि कहिले पनि तदारुकता देखाउँदैनौँ। निजी क्षेत्रका समस्याहरू पहिलाको जस्तै छन्, धेरै समस्याहरू हुन बाँकी नै छ। अहिलेको जुन हामीले भिजन पेपर लिएर आएका छौँ त्यसमा 100वटा यस्ता प्रमुख समस्याहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। यो समस्याहरू समाधान भयो भने लगानीको वातावरण सुध्रिन्छ र देशमा लगानीको हामी एउटा राम्रो वेभ चाहिँ लिएर आउन सक्छौँ भन्ने उद्देश्यले हामी यो हाम्रो भिजन पेपर आएको छ। यता निर्माण व्यवसाय पनि समग्र अर्थतन्त्र कमजोर हुँदा नराम्ररी प्रभावित भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्कीको विरोध भई कटौती गरी 5% कायम गरिएकोले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन नसकेको आरोप लगाउँछन्। 2 वर्ष कोरोना महामारीका कारण काम नभएको र खर्च भए अनुसार त्यसबाट उत्पादन गर्न नसक्दा निर्माण व्यवसायीले चरम आर्थिक अभाव झेलिरहेको उनको भनाइ छ। ठेक्का रकमको 20% पेस्की रकम दिइने चलन थियो, तर यो व्यापक विरोध भएको कारणले गर्दाखेरि अहिले पेस्की रकम चाहिँ घटाएर सुरुमा 5% त्यसपछि 5% दिइन्छ। अब विगत 2 वर्षदेखि कोभिड-19 को प्रकोपको कारणले गर्दाखेरि निर्माण उद्योगले गति लिन सकेको थिएन। हाम्रो ओभरहेडहरू चाहिँ अत्यन्त खर्च भइराख्ने, क्रमशः खर्च भइराख्ने, तर त्यो ओभरहेड मात्र खर्च भइराख्ने, त्यसबाट उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ चरम आर्थिक अभाव झेलिरहेका छौँ। यति बेला बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभावका कारण लयमा फर्किन थालेको अर्थतन्त्र पुनः सुस्ताउँदै गएकोले पनि उद्योग क्षेत्र मारमा परेको छ। साथै कोरोनाका कारण थला परेको व्यापार, मनोरञ्जन, पर्यटन, साना तथा मझौला उद्योगलाई कसरी सहजीकरण गर्ने भन्ने बारे सरकारले व्यवस्था गर्दा थप समस्या देखिएको छ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। 2 दिन लगातार तल झरेको शेयर बजार मापक नेप्से परिसूचक आज झिनो अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम समेत मंगलबारको तुलनामा सामान्य सुधार भएको छ। आज नेप्से परिसूचक 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेर बन्द भएको हो। आज कारोबारमा आएका 228 कम्पनीका 56,38,000 किता शेयर 3,62,34,34,80,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। यस्तै नेप्से परिसूचकका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै भारतको राजधानी नयाँ दिल्लीमा सार्वजनिक गतिविधिमा थप प्रतिबन्ध लगाइएको छ। दिल्ली विपद व्यवस्थापन प्राधिकरणले सूचना जारी गरी स्कुल, कलेज, सिनेमा घर, जिम खाना बन्द गरिएको जनाएको छ। रात्रिकालीन कर्फ्यूको समयमा पनि 1 घण्टा बढाइएको छ। अब राति 10 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका काममा हिँडडुलमा रोक लगाइएको छ। लगातार तेस्रो दिन संक्रमण दर 0.5% भन्दा बढी रहेपछि दिल्ली सरकारले येलो अलर्ट अन्तर्गत प्रतिबन्धहरू लगाएको जनाएको छ। नयाँ निर्देशिका अनुसार मेट्रो, बस, रेस्टुराँ 50% सिट क्षमतामा मात्रै चलाउन पाइनेछ। 1 महिना अगाडि मात्रै मेट्रोलाई 100% क्षमतामा सञ्चालनमा ल्याइएको थियो। मल्टिप्लेक्स, बैंक्वेट तथा स्पोर्ट्स कम्प्लेक्स बन्द रहनेछन्। अत्यावश्यक बाहेकका पसलहरू जोर बिजोर दिनका आधारमा सञ्चालन गरिनेछ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले माघ तेस्रो साता मरिसस विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार माघ
मा मरिसस विरुद्ध त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफाको अन्तर्राष्ट्रिय विश्राम दौरान मैत्रीपूर्ण खेलको आयोजना हुन लागेको एन्फाले जनाएको छ। पछिल्लो पटक नेपालले दशरथ रङ्गशालामा साउनमा भारत विरुद्ध 2 मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले असोज अन्तिममा मालदिप्समा सम्पन्न साफ च्याम्पियनसिपको फाइनलमा भारतलाई नतिजा सुम्पिएपछि उपविजेतामा सीमित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हिउँदे झरीले देशभरको जनजीवन कष्टकर। हिमाली तथा उच्च पहाडी क्षेत्रमा भारी हिमपात। प्रतिकूल मौसमका कारण आन्तरिक हवाई उडान प्रभावित। प्रचण्डको प्रतिवेदनमाथि 11 टोलीका नेताले सुनाए निष्कर्ष। प्रचण्ड पथलाई विचारधाराका रूपमा विकसित गरिनुपर्ने सुझाव। एमाले प्रवेश गरेका नेतालाई गद्दार घोषणा गर्न माग। विवादास्पद एमसीसी बारे प्रचण्ड लचक बनेको भन्दै माओवादी प्रतिनिधिहरू आक्रोशित। देउबाले राष्ट्रघाती हो भन्ने प्रमाणित गर्न चुनौती दिएपछि नेताहरू दबावमा। जनमत पार्टीले आयोजना गरेको बन्दका कारण सर्लाहीमा तनाव। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा दर्जनौं सेल असुर ग्यास सहित हवाई फायर, दर्जनौं घाइते। र भारतमा ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिँदै दिल्लीमा थप प्रतिबन्ध। स्कुल, कलेज र सिनेमा हल बन्द। रात्रिकालीन कर्फ्यूको अवधि बढाइयो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।